तर बजारमा चर्चा त आको छ नि त मैले म यो यो भनेर भन्दिनँ जसले उठेन जित्छ जित्छ त्यो कन्फर्म गर्नु ग्यारेन्टी म ग्यारेन्टी सर्नुहुन्छ भनेपछि उपमहानगर चाहिँ यसपालि नेपाली काङ्ग्रेसको नेतृत्वले कब्जा गर्छ वर्षमा तपाईँको पार्टीबाट जितेको नेतृत्वले के चाहिँ राम्रो काम गरेर देखाउनु चुनावी प्रतिबद्धताहरू जे जे गर्नु भएको थियो तपाईँले जति पनि काम योजना बनाउनु भएको थियो के गर्नुभयो जनतालाई त त्यो कुरा त थर्लङ आउनु पर्यो नि अब त यो परिस्थिति चाहिँ अनुकूल रहेन तपाईँले मेन एजेन्डा खानेपानीको समस्याको समाधान गर्छु पनि भन्नुभएको थियो खानेपानीको समस्या पुरा भयो त अहिले आएर पनि पुरा भएको छैन किन कसरी पुरा अहिले जुन तपाईँको मान्छेले पानी खान भएको छैन होइन पुरा भयो त भन्ने कुरै भएन सबै कुरा हामी बाहिर ल्याउँछौँ भनेर खोइ त तपाईँले केही दिनभित्रमा मैले यत्रो दिन धरानी जनता नै संसार हेरिरहेको छु नौजा टिभी केही दिनभित्रमा सत्य तथ्य कुराहरू नेपाली कहाँ बाहिर ल्याउँदैछ चुनावी उपनिर्वाचनमा करको विषय थियो तर खोइ त कर त आखिर जहीँ कि त्यहीँ छ त वर्तमान मेयरले प्रतिबद्ध गरेको कुरा सेवा सुविधा म लिन्न भन्ने कुरा त्यो अहिले लागू गर्नुभएको छ त्यो उहाँले लिनु भएको छ अहिलेसम्म सेवा सरकारी गाडी चढ्दिनँ भन्नुभएको थियो के भानेचोकमा होइन तपाईँहरूले प्रतिबद्ध गर्नुभएको थियो सरकारी गाडी चढ्दिनँ भनेको थिएन औजार विशेष कुराकानीको निम्ति म कार्यक्रम प्रस्तुता रणधोज लोहार उपस्थित भएको छु औजार विशेष कुराकानीमा यहाँलाई हार्दिक स्वागत गर्दै आजको यो विशेष कुराकानी म अगाडि बढाउने अनुमति चाहन्छु अहिले स्थानीय तहको सरकारले मिति तोकेपछि स्थानीय तहको चुनावको चहलपहल पनि भत्तै बढेको छ वैशाख 30 गते चुनावी मिति नजिकै गर्दाखेरि धरानका राजनीतिक दलहरू पनि चुनावी माहौललाई अगाडि बढाइराख्नु भएको छ खास गरी अबको नेतृत्व धरानले कुन दलबाट को पाउने भन्ने आम जनताको चासोको विषय रहेको छ आज हामी यही चासोलाई केन्द्रित रहेर विशेष कुराकानी गर्दैछौँ र स्टुडियोमा हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस धरान उपनगरका सभापति श्याम पोखरेल आजका अतिथिलाई म हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ धन्यवाद अब चुनाव नै लाग्यो तपाईँहरूलाई तपाईँको त यहाँले पार्टीको सभापति उठ्दाखेरि नै बाचा गर्नुभएको छ वान मेन वान पोस्ट तपाईँको आकाङ्क्षा के छ अबको स्थानीय तहमा जनताले मेयर को भन्ने भन्ने कुरामा चासोको विषय बनिरहेको छ अब तपाईँको पार्टीबाट तपाईँ आफै स्वयं उम्मेदवार दिने कि अन्य छन् मैले त पार्टीको अधिवेशन ताकत तपाईँहरू चाहिँ बोलेको छु म 5 वर्ष पार्टी चलाउँछु 5 वर्षभित्रमा कुनै पनि चाहिँ लाभका अथवा चाहिँ लालचका आँखाहरू मेरो पर्दैन भनेर चाहिँ म पार्टी सङ्गठन गर्ने हो अहिले जो चाहिँ उम्मेदवार जो कोही उठ्छ जसले चाहिँ जसलाई टिकट दिए पनि पार्टीले हाम्रो काम भनेको हामी नगर समितिले चाहिँ त्यतिखेरै घोषणा गरेका छौँ हामी हाम्रो उम्मेदवारलाई जिताउने अभियानमा होइन आफूले सक्नेसम्म चाहिँ सबै तपाईँको चाहिँ प्रयास गरेर अगाडि बढ्छ अब जो कोही पनि भन्नु चासोको विषय यहाँनिर को हुन् त होइन मैले नै अहिले चाहिँ ठ्याक्कै यो भन्न त सक्दै सक्दिनँ कसैले पनि भन्न सक्दैन तपाईँ पार्टी सभापति हो पूर्व तयारी आन्तरिक छलफल गर्दै हुन्छ नि यही चाहिँ तपाईँको आधी दर्जन जति चाहिँ साथी नेता साथीहरूको नाम आइरहेको छ कसको अब तिनै चाहिँ हाम्रो चाहिँ अग्रज नेताहरू मभन्दा चाहिँ सिनियर नेताहरू उहाँले नै पाउने हो अब अहिले वर्तमान मेयर तपाईँको पार्टीको तर्फबाट हुनुहुन्छ उपनिर्वाचन जितेको तिलक राई आकाङ्क्षा के छ तिलक राईदेखि लिएर एकजना त तिलक राई स्वाभाविक हो है म चाहिँ मैले आधी मात्रै काम गर्न पाएँ म पुरा काम गर्छु भन्ने त चाहिँ तपाईँ भए पनि त्यही भन्नुहुन्छ तपाईँको पार्टीले अहिलेको वर्तमान मेयरलाई फेरि मेयर बनाउन चाहन्छ यस्तो चाहन्छ चाहँदैन भन्ने कुरा पनि होइन होइन अब पार्टीको तपाईँको उपमहानगरपालिकाको चाहिँ नगरपालिकाको गाउँपालिकाको मेयर या अध्यक्षको चाहिँ टिकट प्रदेश कार्य समितिले दिने भन्ने छ हामीले मैले चाहिँ हाम्रो सिफारिस हाम्रो वार्डबाटै आउँछ प्रक्रिया पद्धति पहिलाकै हो पहिले केन्द्रले दिन्थ्यो
अहिले चाहिँ प्रदेशले दिन्छ हाम्रो वडा अध्यक्षहरु वडा सदस्यको क्षेत्रीय कार्य समितिले टुङ्ग्याउँछ नगर समितिको काम के हो भने वार्डबाट आएको कुरालाई ल ठीक छ त्यो पनि माने अब भन्दिन तपाईले एक दर्जन भन्दा आकांक्षा अनि मैले दर्जन हात दर्जन त दियो हात दर्जन ल भन्दिनुस् त हात दर्जनको ककसको नाम तपाईको उसमा चाहिँ आइराखेको छ हैन यस्तो छ मैले चाहिँ यस्तो हुन्छ मैले अहिले चाहिँ यति नाम भने भने त्यो मैले नसुनेको नाममा पनि उठ्ने आकांक्षा होला नि त आको तर बजारमा चर्चा त आको छ नि त मैले म म यो यो भनेर भन्दिन हैन मैले चाहिँ मैले भनेछु नामै नचलेको चाहिँ हैन कांग्रेस मात्रै भएर बसेको तपाईले नामै नसुनेको मैले नसुनेको मान्छेलाई टिकट दियो भने मेरो चाहिँ हाम्रो काम जित्दैन हैन त्यसले मैले चाहिँ म अहिले सिंगो चाहिँ बिस्नर वार्डको पिछडको वार्ड चाहिँ पार्टीको सभापति मेरो चाहिँ पार्टीका सबै साथीहरू नेताहरू बराबरी टिकट कल्ले लिएर आउँछ त्यसलाई जिताउने र मैले चाहिँ यो हो भनेर चाहिँ एक दुई दिन चाहिँ तपाई आदर्शन भन्नु भने अहिले त छ नि तपाईले बजारमा सुनेको मिडियामा हेरेको मैले पनि त्यही हेरेको त्यही सुनेको नाम भन्न मिल्दैन सुन न आदर्शन कोको हुन्छ आकांक्षीहरु भन्दिनु मैले चाहिँ सुन न मैले तपाईलाई के भने त्यो मैले बाहिर मिडियामा आको नामलाई नि चाहिँ कोड गरेर आदि दर्शन जति त्यो पढेको थिएँ यो कोको नाम पढ्नु भएको छ तपाईले अरु के हुनु त पार्टी सभापति भएर मैले मैले मिडियामा आको कुरा चाहिँ पढेको थिएँ भन्न मिल्छ सुन न त्यसो होइन यो यो चाहिँ यो कसको नाम पढ्नु मिडियामा कसको नाम आउँछ नेपाली कांग्रेसले आदरदर्शन उम्मेदवार उम्मेदवारको लागि चाहिँ गर्नु बस नगरौँ नडोज यस्तो हो नि पार्टीले जता टिकट दिन्छ अनि लु मिडियामा आको नाम त्यसले चाहिँ जने त्यसलाई तपाईले मेयर पदमा नाम लिदिए सुन न मैले पूर्व सभापतिको पनि कुरा होला क्षेत्रीय सभापतिको पनि कुरा होला पक्कै नभएको मान्छेको पनि कुरा होला त्यसैले मैले के भने भने अहिले मैले 1 2 3 4 5 6 7 भनेर जसको नाम लिए त्यो नाम नलिने पनि त मेरो नेता चाहिँ पार्टीको चाहिँ जिम्मेवार मान्छे होला उले पनि उठ्ने इच्छा गरेको होला नगर सभाले यिनीहरुको मात्र नाम लिएर विज्ञापन गर्दै हाम्रो नाम लिएन हैन म माथि चाहिँ ब्याक फायर हुन्छ नि त्यसैले चाहिँ जल्दै पाउँछ हैन त्यो पाउनेलाई चाहिँ नगर समिति पहिलो स्थानीय तहको चुनावमा उठे मेयरमा चाहिँ निर्वाचनै जित्नु हो हैन अब खासगरी पूर्व सभापतिको पनि कुरा होला हैन किशोर राईको पनि आकांक्षा होला मैले नामै लिने अब क्षेत्रीय सभापति सुधीर तामाङको पनि आकांक्षा होला स्वाभाविकको के छ अब कसरी मिलाउनु हुन्छ छ जना नै सबै मेयर त बन्न सक्दैन छ जना मैले अघि छ जना पत्रिका पढ्यो यसलाई त्यसरी पनि खोज्न गरौँ दर्जन होला हैन मानिलिउँ अब यसले दादा यस्तो हुन्छ अहिले चाहिँ काङ्ग्रेसका नेता साथीहरूमा पहिलाको जस्तो चाहिँ त्यो हुन्छ नि एक खालको चाहिँ अहम्ता अथवा मैले पाएँ भने चाहिँ ठिक छ नभए म चाहिँ अरूले पानी हराउँछु त्यो खालको काङ्ग्रेस छैन अहिले अहिले चाहिँ काङ्ग्रेस धरान काङ्ग्रेस होइन मगमगाउँदो छ सुगन्धित छ मभन्दा अगाडि पनि देखि नै सुरु हो होइन पालो सबैको आउँछ भन्नेमा सबै नेता साथीहरू ढुक्क हुन्छ पाँच वर्ष बित्नलाई चाहिँ कुनै समय नै लाग्दैन त्यसैले पहिलो कुरो के भने पहिलो कुरो पार्टीले उठाएको क्यान्डिडेट जित्नु पऱ्यो अहिले उदाहरणको लागि तपाईँले अहिले जित्नु भने चाहिँ मैले तपाईँलाई सघाएन अहिले काङ्ग्रेस धरान काङ्ग्रेसमा होइन जो कोही चाहिँ एउटा सिनियर नेताहरूमा जसले उठे पनि छ जसले उठे पनि जित्छ जित्छ त्यो कन्फर्म गरेको ग्यारेन्टी म ग्यारेन्टी सक्नुहुन्छ तपाईँ सभापति हुनुहुन्छ नेपाली काङ्ग्रेसको धरान मैले अहिले चाहिँ बुझेको छु होइन जित्ने आधारहरू के के हुन्छ तपाईँहरूसँग हाम्रो ग्यारेन्टी एमालेको चाहिँ अगाडि अगाडि जित्ने आधार के हुन्थ्यो काम त चाहिँ एक दुई तिन हामीले अगाडि भनेको छौँ हाम्रो बस भएको छ कुनै पनि काम देखिँदैन थियो नि जित्ने आधार सङ्गठन थियो कहिले चाहिँ एमाले अहिले जित्ने आधार चाहिँ सङ्गठन हाम्रो छ यो मैले फेरि चाहिँ एमाले टुक्रियो के भयो चैत्यो त्यस्तो सरकार होइन मलाई हामीले अहिले चाहिँ सङ्गठनलाई जति ध्यान दिएको छौँ अहिले चाहिँ एमालेलाई पनि चाहिँ आच्छा परिरहेको होला काङ्ग्रेस चाहिँ के हो यो भन्नु हामीले अहिले चाहिँ सङ्गठित बनाएको छ निर्वाचन जितेपछि तपाईँहरूलाई र हामी चाहिँ सबै तपाईँ नयाँ नेतृत्व पनि आयो होइन संयोग बस के भने म चाहिँ पार्टीको सभापति उम्मेदवार हुँदै गर्दाखेरि हामीले नगर समितिको चाहिँ सबै टिमले के भन्यौँ हामी टोल टोलमा छिर्छौँ काङ्ग्रेस गाउँ बस्छ आयो सङ्गठन मजबुत बनाउनु हो तर उपनिर्वाचनमा तपाईँको चाहिँ पार्टीबाट गएको मेयरले गरेको काम होइन जनप्रतिनिधि भएर जिम्मेवार नेतृत्व तहमा हुनुहुन्छ तर के छ त्यस्तो जनताको मन जित्न अब उपनिर्वाचन जितेपछि फुल निर्वाचनमै जित्छौँ भनेर मेयरले पनि गरेको कामको प्रभाव त होला नि त जनताले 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 यसरी
Yang jadi thundulah bahasa negara, mau mier orang itu ke air khusus kan? Yo Nepali kan itu bayar juga masih. Udangmu, brastar cari juga. Tiap amili thapaku, terus ini tiap orang bayar ke keluaru, terus ini kalau topi itu ini ikhannya ke oileru, terus itu ini rokam ke keluaru, ini semua keluar amili ini budhi kelam pasom. Sorsa
अनि अलि बेसी नै होला तपाईलाई थाहा हुँदैन नम्बर छ यस्तो छ यहाँबाट माग्दाखेरि चाहिँ पहिले दुईतिर माग्छ हामी आउनु अगाडि पुरै हैन मेरो बजेट आएको छ प्रदेश र केन्द्रमै माग्छ दुईतिर माग्दाखेरि माग्न नपाइने रहेछ बजेटले बसपात बन्छ अहिलेसम्म त्यो पनि सुरु भएको थियो नि त सुरु भयो नि त कर्मागत हो नि त प्रश्नको एकैचोटि चाहिँ एकैचोटि बजेट परेन त होइन त्यो पनि थिएन नि त योभन्दा अगाडि त सुरु भएको बलमा आएको बजेट हो यो चाहिँ कार्यवाही हुँदाखेरि माग गरेको हो मैले त्यहीँनिर जोड्नु खोजेको कार्यवाह मेयर मलाई ढाक्नु नै छैन जसले जे गरेको त्यही मन्त्री भण्डारीको उसमा नेतृत्वमा पहलमा चाहिँ बजेट लिङ्कको मै कार्यवाह थियो त्यतिखेरै त्यो बजेट बनाउन त कसले गर्दैमा हामीले गरेको भन्नु हामीले शिलान्यास गर्यौँ न उहाँले शिलान्यास गर्दाखेरि चाहिँ त्यो भयो भन्दैछु म होइन त्यतिखेर सुहामुख आउनु भएन उहाँको हामीले गरेको भन्नु मिल्छ मैले हामीले गरेको सुन्नु मैले तर कुरो त त्यहाँका सारा जनताले चाहिँ जो गर्न दिइरहेको थिएन नि त्यसलाई त हामीले व्यवस्थापन गऱ्यौँ नि त हाम्रो मेयर मार्फत त्यसमा त उपमेयरले पनि सघाउनु भयो वडाजुले पनि सघाउनु भयो सबै सघाउनु अन्त्य त हामीले हाम्रो हामीले भने तपाईँको चाहिँ रेकर्ड होला हेर्नु न मैले हामीले भने हामी हाम्रो पालना सहजीकरण भएर काम सुरु भयो भन्दैछु मैले त्यहाँको वरिपरिको जनता रिसाएको तपाईँलाई थाहा छ नि अब तपाईँले चुनावी उसमा जानुहुन्छ ल धरानको लागि के गर्छु भने हामी अन्तिम चरणमा आइसकेका छौँ धरानको धरानको मुख्य समस्या भनेको पानी चाहिँ यति ठुलो समस्या देखियो अहिले योजनाबाट यही आयोजनाबाट नपत्याउन सक्लान् तर अब चाहिँ नयाँ कुरा नगर्ने त नयाँ योजनाको कुरा नगर्ने धरान पानी नहुने होइन एकले अर्कोलाई मैले अघि भने यो राजनीतिक किने मुद्दै होइन होइन यो मानवीय मुद्दा होइन धरानको लागि खानेपानी समस्या समाधान गरेर जान्छु भन्नु चाहिँ जनताको उसमा जानुहुन्छ कहाँबाट विकल्प के छ सुन्न मैले चाहिँ अलिक मैले बोल्दै गर्दा पार्टीले बोलेको हुन्छ होइन विकल्प त तपाईँ सभापति भएर विकल्प अब कि सप्तको थियो कि तप दीर्घकालीन यसको आयु कति ल सुन्नु यो सफलै हो मान व्यवस्थापकीय कमजोरी चाहिँ ठुलो कमजोरी होला आश्वासन होइन यसको आयु कति भनौँ पहिले 2031 हो नि त यो सक्सेसै भएको हो नि 2031 त्यस पछाडि चाहिँ पानीको स्रोत सुक्छ भन्दै नै होला नि त होइन त्यस पछाडि चाहिँ के त त्यस पछाडि अर्को विकल्प त सोच्नै पर्थ्यो नि पर्थ्यो नि त अहिले चाहिँ यो पूर्ण रूपमा सफल देखियो होइन आयोजनाको दीर्घकालीन समस्याको समाधान खाने पानीको भनेपछि सप्तकोशी र अरुणबाट पानी ल्याएपछि अर्को के हुन्छ तपाईँको मूलभूत धरानको यो विकासको निम्ति धरानको विकासको निम्ति त तपाईँको अहिले अब टड्केर आवश्यकताको बाटो त नगरपालिकाले निर्णय गरेर जति पठाउनु पर्ने कुरा हो होइन दलगत हिसाबले पनि बस्यौँ सुन्न दलको पनि आफ्नै स्वार्थ छ नि होइन नगरपालिकाले चाहिँ मेरो सबै दलको साथीहरूलाई चाहिँ पटक पटक बाटोमा बोलाएको छ छलफल होइन अब हामी भन्ने 65 होइन अर्कोले भने 70 अर्कोले भने 75 होइन ठुला दल मिलेन भने होइन 71 एउटा कुरो के लाग्छ भने 6 लेनको बाटोमा हामीले चाहिँ भन्दा पनि राज्यले चाहिँ अगाडि बढाएको चाहिँ योजना हो यो होइन तर यसमा केही न केही व्यवस्था पनि सक्नु भएन नि निकास त चाहिँ अब क्रमागत रूपमा आउँदैछ निकास त कसरी निक्लिँदैन हिजो दुमीमा निकास निक्लिँदैन मलाई व्यक्तिगत होइन हामीले पूर्वको मन्त्री भनेर हामी डेलिगेसन गयौँ त्यति योगेश भट्टराई पर उठेन मन्त्री हुँदाखेरि धरानको चाहिँ एयरपोर्टको बारेमा कुरै नगर्नुहोस् भन्छ चाहिँ राज्यको मन्त्रीले होइन अनि हामीले यहाँ चाहिँ त्यहाँ भाषण गरेर पानीकै कुरा अब पहिलो कुरो दीर्घकालीन कुरा चाहिँ यो गर्दैपर्छ यो भाषण होइन यो फेरि होइन मुद्दा होइन राजनीतिक कुरा होइन क्या यो सबै मिलेर गर्नुपर्ने कुरा यसलाई यसलाई यसरी बुझ्नुपर्छ है होइन धरान फेरि कस्तो नै विरोधी नै विरोधीको सहर हो कि क्या जस्तो नि भइसक्यो होइन राम्रो कुरो पानीको पानीको कुरा बिजुलीको कुरा होइन तपाईँको चामलको कुरा नुनको कुरामा राजनीति हुन्छ यसमा गर्नु गयो हामी चाहिँ एउटा युवा चाहिँ
नमस्कार।